अपहरणकारीले नै विष जबरजस्ती विष कोच्याइदिने, जबरजस्ती विष खुवाइदिएर पनि त त्यो बट्टालाई साइडमा राखिदिएको हुनसक्छ भन्ने कुरालाई पनि यो ढङ्गले चाहिँ किन अनुसन्धान भइराखेको छैन र यो आत्महत्या हुनसक्छ भनेर मात्रै किन चुप लागेर बसिँदैछ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। जसले प्रहरीसँग बारम्बार अनुनय विनय गर्नुभएको छ जो बहिनी हराएकै दिनबाट, ताकि तपाईँहरूले त अनुसन्धान गर्नुहोस् र सँगसँगै हामीलाई पनि खोजीका लागि हामी पनि जान्छौँ, त्यसका लागि चार पाँचजना पुलिस चाहिँ हाम्रो साथमा तपाईँहरूले दिनुहोस् भनेर त्यहाँको प्रहरी प्रशासनसँग आग्रह गर्दाखेरि त्यहाँको प्रहरी प्रशासनले स्थानीयहरूलाई यो अहिले यो बाढी पहिरो यस्तो बेलामा तपाईँहरूलाई चार पाँचजना हामी कहाँ दिन सक्छौँ भनेर भनेको छ। आत्महत्या भन्ने त त्यो कुनै सम्भावना नै छैन, यो हत्या एकदम योजनाबद्ध तरिकाले हत्या गरेको हो। जुन ठाउँमा सब भेटियो त्यो ठाउँमा बिसको बट्टा पनि भेटिएको छ भनेदेखि त्यो अपहरणकारीले नै बिस पिलाइदिएर या त्यो बट्टालाई साइडमा राखिदिएर यो नाटक गरेको हुनसक्छ कि सक्दैन? विशेष गरी यसमा हाम्रो गुनासो चाहिँ जुन दिनबाट बहिनी हराइन्, हराएको दिनबाट प्रहरीले खोजी गरे जस्तो गर्यो तर प्रहरीले जुन तदारुकता अपनाउनु पर्थ्यो त्यो अपनाएन। म अपहरणमा परेँ, मलाई बचाऊ बचाऊ भनेर जो भनेको थियो र त्यो जानकारी दिदीले प्रहरीकोमा तत्काल दिँदा समेत प्रहरीले यसलाई तदारुकताका साथ उसले खोजी कार्य गरेन भन्ने नै हाम्रो ठहर हो। यदि दर्शकबिन, आजभन्दा ठिक 9-10 दिन अगाडि जुन सुजिता भण्डारीको गुनासो आएको थियो हाम्रो स्टुडियोमा पनि हामीले प्रत्यक्ष यहाँलाई अडियो पेस गरेका थियौँ। जुन अडियोमा उहाँका आफन्तले मलाई अपहरण गरियो र महिला र पुरुष थिए जो अपहरण गर्ने भनेर उनले घरका आफ्ना आफन्तलाई फोन मार्फत जानकारी गराएको गुनासो आए लगत्तै आज 9-10 दिनपछि उनको मृत्यु भएको अवस्थामा जुन सब अहिले ठ्याक्कै टिचिङ हस्पिटलमा यो पोस्टमार्टमका लागि ल्याइएको छ र यो विषयमा, यो घटनाको विषयमा प्रत्यक्ष कुराकानी गर्न जोडिनु भएको छ स्वयं सुजिता भण्डारीको ठुलो बुवा, उहाँसँगको कुराकानी जो छ। हजुरको शुभ नाम भन्नुहुन्छ? मेरो नाम चाहिँ कोमलनाथ भण्डारी हो। हजुर, म मृतकको ठुलो बुबा। जस्तो घटनास्थल त तपाईँ जानुभयो, प्रत्यक्ष सबै कुराहरू देखिसक्नु भएको छ, होइन? के भन्न चाहनुहुन्छ त्यो विषयमा? अब यो आत्महत्या भन्ने त त्यो कुनै सम्भावना नै छैन, यो हत्या एकदम योजनाबद्ध तरिकाले हत्या गरेको हो। हजुर, योजनाबद्ध हो। यसमा गिरोह छ, एकदम ठुलो गिरोह छ, 5-7 जनासम्मको ठुलो गिरोह छ। यो गिरोहद्वारा नै हत्या भएको हो। अब यहाँनिर के भयो भने हिजो नै प्रहरीसित पनि हामीले भन्यौँ, अहिले पनि हिजो पनि हाम्रा 10,000 चाहिँ जनताहरू सडकमा, सहित हजुरहरूले पनि देख्नुभयो होला, उठमा उत्रिनु भएको छ, आज पनि तयारी गर्नु भएको छ। अनि मैले के भने ल ठिक छ, बाटो खोलिदिनु पऱ्यो, हामीलाई बाटो खोलिदिनु पऱ्यो भनेर प्रशासनले, अब के त बाटो खोलिदिने भन्दाखेरि पोस्टमार्टम गरेर हेरौँ। अनि पोस्टमार्टम गरेर हेरिसकेपछि अनि हामीले त्यसलाई सुरु गर्छौँ भनेर उनीहरूले त्यही नै माग गरेको हुँदा हामी धेरैजना बसेर अनि एकतर्फी बहुतर्फी सबै बसेर छलफल गर्दा गर्दा 2-3 घन्टाको छलफल पछाडि अनि हामीले के अनि मैले के निष्कर्ष निकालेँ भने ठिक छ, अब मैले पोस्टमार्टम गर्न त दिने, तर दुईपट्टिको सहमतिबाट मेरो पनि म आफ्नो मान्छे राख्छु, अब प्रहरी प्रशासन त यसै बस्ने भएको, डक्टर पनि त्यहाँ बसेर त्यहाँ कुनै
कसैको प्रलोभनमा नपरिकन डक्टरले पनि कसैको दबाबमा नपरिकन निष्पक्ष गरिदिन्छ र हामीलाई चित्तबुद्ध आउँछ भने म गराएर म बाटो खोलिदिन्छु भनेर प्रशासनसित मेरो त्यही सहमति भएर अनि फेरि त्यो सहमतिद्वारा यो खर्च पनि प्रशासनले नै बुझाउने, यो हामीले खर्च गर्ने होइन, यो प्रशासनले नै के गर्नुपर्छ गर्ने भनेर त्यो सहमति भएपछि अनि अझ त्यहाँका जनताहरूले त मलाई भनिरहेका थिए यो तिमीहरूले यो हामी केही गर्दैनौ, तिमीले यो गर्नै हुँदैन, त्यो हामी छोड्दैन त्यो भनेर भनिरहेका थिए, तैपनि बाटो खोल्नु भनेर मैले सबैलाई विनम्र अनुरोध गरेर अनि मैले लिएर आएको। अनि मैले अब के भने यहाँ पनि सबैलाई धेरैजना भेला भएर तपाईँहरूले पनि यहाँ बोल्नु आवाज उठाएर म यसमा फेरि विज्ञ छुइनँ है, फेरि यो कसरी गर्नुपर्छ के गर्नुपर्छ यसमा बोल्ने यसमा गर्ने म विज्ञ छुइनँ, त्यही भएर तपाईँहरूलाई मैले सबैलाई यहाँ अनुरोध गरेको। अलिकति विज्ञ मान्छेले त्यहाँ हेरेर डक्टरसित के भन्नुपर्ने हो के गर्नुपर्ने हो त्यो कुराहरू चाहिँ तपाईँहरूले गरिदिएर चाहिँ यसलाई चाहिँ निष्पक्ष चाहिँ यहाँनिर पोस्टमार्टम होस् भन्ने कुरो चाहिँ मेरो चाहिँ आग्रह। जस्तो हजुरले भन्नुभयो भर्खर मात्रै होइन, प्रहरीसँगको तपाईँको सहकार्य जुन तपाईँको पक्षबाट एकजना र प्रहरी प्रशासनको तर्फबाट लगायत अब यहाँ हस्पिटलको टिम होइन विज्ञ डक्टरहरूको टिमले चाहिँ पोस्टमार्टममा समावेश भएर चाहिँ यो पोस्टमार्टम हुनुपर्छ ताकि बिचमा कुनै किसिमका होइन आशंका नहुन् भन्ने तपाईँको माग थियो, तर तपाईँको तर्फबाट अब तपाईँ स्वयं आफै त त्यो विभिन्न कुराहरू बुझ्नु हुँदैन होइन, ती टेक्निकल कुराहरूका लागि चाहिँ कसलाई चाहिँ रिकमेन्ड गर्नुहुन्छ? अब मेरो एउटा बाबु यहाँ हुनुहुन्छ, रोहित सर वरिष्ठ पत्रकार हुनुहुन्छ, रोहित भण्डारी, उहाँ हजुरको भतिजी होइन? होइन, मेरो बहिनी, मेरो काकाको छोरी हो, हजुर हजुर, जो यो केसका विषयमा यहाँहरूले थाहा पाइहाल्नु भएको छ। र अहिले चाहिँ जो पोस्टमार्टमका लागि यति बेला जो टिचिङ हस्पिटलमा ल्याइएको छ उहाँहरूले प्रहरीले विशेष गरी यसमा हाम्रो गुनासो चाहिँ जुन दिनबाट बहिनी हराइन् हराएको दिनबाट प्रहरीले खोजी गरे जस्तो गर्यो तर प्रहरीले जुन तदारुकता अपनाउनु पर्थ्यो त्यो अपनाएन। यसको प्रमाणका रूपमा केलाई लिन सकिन्छ भने जुन दिन बहिनी हराइन् बहिनी हराएकै दिन भनौँ न 11-12 बजेको समयमा बहिनीको फोनबाट अर्को जो उसको दिदीलाई म अपहरणमा परेँ मलाई बचाऊ बचाऊ भनेर जो भनेको थियो र त्यो जानकारी दिदीले प्रहरीकोमा तत्काल दिँदा समेत प्रहरीले यसलाई तदारुकताका साथ उसले खोजी कार्य गरेन भन्ने नै हाम्रो ठहर हो। यदि गरेको थियो भने जो अहिले बहिनीलाई हत्या गरियो ऊ उनको जीवित अवस्थामा नै फेला पार्न सक्थ्यो प्रहरी, यो दिन आउँथेन आउँदैनथ्यो यो दिन आउँदैनथ्यो। र सँगसँगै जस्तो यति बेला पछिल्लो समयमा के कुराहरू आइरहेछन् भने जुन ठाउँमा सब फेला पर्यो त्यो फेला परेको ठाउँमा एउटा विषाक्त बोतल रहेछ भनेर प्रहरीले भनेको छ, सार्वजनिक गरेको छ, र यसलाई सम्भवतः आत्महत्या हो भन्ने तवरले चाहिँ यसलाई अगाडि बढाउन खोजिँदैछ। यसका प्रति हाम्रो प्रहरीलाई विनम्रताका साथ आग्रह के हो भनेदेखि जुन दिन बहिनीले म अपहरणमा परेँ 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 भनेर भनिन् र त्यो दिन खोजीका लागि जो आग्रह गरियो त्यो गर्दाखेरि प्रहरीले किन तदारुकता अपनाएन एउटा कुरो, र जो विषाक्त एउटा के बट्टा जे भेटियो भनेर भनिएको छ सम्भवतः आत्महत्या भन्नका लागि यतातिर यो घटनालाई लैजान खोजिएको हुनसक्छ। एउटा सामान्य व्यक्तिले पनि बुझ्ने कुरा के हो भनेदेखि कोही व्यक्ति आत्महत्या गर्नका लागि जाँदैछ भनेदेखि त्यो आत्महत्या गर्न जान लागेको व्यक्तिले आफ्नो परिवारको अर्को सदस्यलाई फोन गरेर मलाई बचाऊ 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 भन्दैन, ऊ सिधै जान्छ र मर्छ। यो एउटा सामान्य एउटा अनुसन्धान को एउटा सामान्य विद्यार्थीले पनि बुझ्ने कुरा हो एउटा कुरा। र अर्को कुरा के हो भनेदेखि जुन ठाउँमा सब फेला पऱ्यो त्यो ठाउँ जुन मृतकको जो हत्या गरिएको बहिनीको घरबाट करिब करिब 5 घन्टा को माथिको त्यो अनकन्टा ठाउँमा छ जहाँ यस्तो झाडी पन्छाएर जानुपर्ने छ भनिएको छ, म त त्यहाँ पुगेको छैन पुगिनँ, त्यो त्यस्तो ठाउँमा गएर मान्छेले हुन्छ नि झाडी पन्छाउँदै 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 त्यहाँ गएर त्यो विषाक्त चिज खानु पर्दैन जसलाई आत्महत्या गर्न ऊ आत्महत्या गरौँ भन्ने लागेको छ, त्यसले घरमै खान सक्छ या घरबाट केही अलि परको ठाउँमा गएर खान सक्छ या त्यो ताकि 5-6 घन्टासम्म अनकन्टार त्यो ठाउँको त्यो झाडी पन्छाउँदै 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 त्यही ठाउँमा गएर विषाक्त चिज खाँदैन, यो सामान्य कुरा हो। र अर्को कुरा के हो भने विषाक्त चिज खाएर यदि मरेको हो भन्ने कुरा जो प्रारम्भिक अनुसन्धानबाट यस्तो आयो भनेर चाहिँ प्रहरीले सार्वजनिक गरेको छ जसका प्रति हाम्रो आपत्ति छ, र यदि त्यसरी विषाक्त चिज खाएर मान्छेले आत्महत्या गरेको हो भनेदेखि झाडीमा त्यो शव अड्किँदैन,
झाडीमा शव अड्किएको अवस्थामा फेला पर्यो भनेर प्रहरीले भनेको छ। र प्रहरीले के पनि भनेको छ भनेदेखि पछिल्लो समयमा जो केही मिडियामा आएको कुरालाई आधार मानेर मैले भनिरहेको छु, हुन त प्रहरीसँग मैले डाइरेक्ट यो विषयमा कुरा गरेको छैन, पछिल्लो एक महिना अगाडि कुनै केटासँग सम्पर्क भएको भन्ने कुरा भनेको सम्पर्कको अर्थ टेलिफोन या म्यासेन्जरका माध्यमबाट कुराकानी निरन्तर भइरहेको कुरा भनेर बाहिर आएको छ। यदि त्यस्तो हो भनेदेखि त्यो व्यक्तिलाई अनुसन्धानको दायरामा किन ल्याएन प्रहरीले? त्यो एक महिना जोसँग छ भनेर भनेको छ त्यसलाई किन ल्याएन प्रहरीले? यी यस्ता विभिन्न विषयहरू छन् र प्रहरीले यसमा तदारुकता अपनाएन। र सँगसँगै जो त्यो स्थानीय बासिन्दाहरू जसले प्रहरीसँग बारम्बार अनुनय विनय गर्नुभएको छ, जो बहिनी हराएकै दिनबाट, ताकि तपाईँहरूले त अनुसन्धान गर्नुहोस् र सँगसँगै हामीलाई पनि खोजीका लागि हामी पनि जान्छौँ, त्यसका लागि चार पाँचजना पुलिस चाहिँ हाम्रो साथमा तपाईँहरूले दिनुहोस् भनेर त्यहाँको प्रहरी प्रशासनसँग आग्रह गर्दाखेरि त्यहाँको प्रहरी प्रशासनले स्थानीयहरूलाई यो अहिले यो बाढी पहिरो यस्तो बेलामा तपाईँहरूलाई चार पाँचजना हामी कहाँ दिन सक्छौँ भनेर भनेको छ। यदि प्रहरीले यो घटनाको सत्य तथ्य छानबिन गर्थ्यो भनेदेखि, सत्य तथ्य छानबिनका लागि नै उसो अग्रसर भइरहेको हुन्थ्यो भनेदेखि चार पाँचजना होइन, जसरी अघि काकाले भन्दै हुनुहुन्थ्यो कि हिजो 10,000 मान्छेहरू जसरी उत्रिए, त्यहाँ सयौँको संख्यामा त्यहाँ दर्जनौँ प्रहरीहरू जसरी परिचालित गरियो त्यो मासलाई नियन्त्रण गर्नका लागि, त्यो एउटा नानीको ज्यान बचाउनका लागि त्यसै गरी प्रहरी दर्जनौँको संख्यामा प्रहरी परिचालन गर्न सकिँदैन थियो? यो अर्को एउटा गम्भीर प्रश्न हो। र सँगसँगै प्रहरीले त्यो क्षेत्रलाई तत्काल सिल गर्न सक्दैन थियो जुन दिन, ताकि म अपहरणमा परेँ भनेर जो नानीले भनेको छ त्यसको केही समयपछि प्रहरीकोमा जाहेरी परेको छ, प्रहरीलाई सूचना दिएको छ भनेदेखि तत्काल त्यो एरिया सिल गर्न सक्दैन प्रहरीले। मलाई त के शङ्का लागेको छ भनेदेखि यसमा प्रहरीकै कुनै अधिकारीको मिलेमतो त छैन, त्यो पनि गम्भीर हुनसक्छ, किनकि नभएदेखि तत्काल सिल किन गरिएन? सँगसँगै अर्को के पनि हो भनेदेखि जो एउटा विषाक्त बट्टा भेटियो भनेर भनिएको छ, मलाई त यो प्रहरी कति यो भ्रममा परिरहेको छ भन्ने मलाई लागिरहेछ भनेदेखि, हुन त उहाँहरूले अनुसन्धान गरिरहेछु भनेर भन्नुभएको छ होइन, जसरी यो बहिनीको त्यो सब भेटियुन् जेलसम्मको जुन 11 गतेदेखि कति 20 गते हो क्यारे, त्यो बिचको सम्म उहाँहरू भ्रममा पर्नुभयो, उहाँहरू के भ्रममा हुनुहुन्थ्यो भनेदेखि चाहिँ त्यो बहिनी कोही केटासँग हिँडेको हुनसक्छ, कोही केटासँग आफ्नै राजी खुसीले गएर परिवारलाई भन्न नसकेर चाहिँ म अपहरणमा परेँ भनेर भनेको हुनसक्छ भनेर खोजी कार्यलाई उहाँहरूले जसरी तदारुकता देखाउनु भएन र निरन्तर परिवारलाई मात्रै सोधिरहनु भयो, यो भनेको उहाँहरूको भ्रम रहेछ भन्ने कुरा त बहिनीको त्यो हत्याले पुष्टि भयो नि त, बहिनी कोहीसँग हिँडेको होइन रहेछ भन्ने कुरा त बहिनीको त्यो हत्याले नै पुष्टि भयो। त्यसै गरी अर्को के पनि पुष्टि त्यो हुन्छ भन्ने कुरा उहाँहरूले बुझिरहनु भएको छ नि, या यसलाई घटनालाई अन्यत्रै मोड्न खोजिँदैछ भनेदेखि, जस्तो त्यो विषाक्त बट्टा त्यो अपहरणकारीले त्यो हत्याराले त्यहाँ साइडमा राखिदिएको हुनसक्छ र सँगसँगै ल बहिनीको त्यो शरीरमा विष नै पारिदिएको पनि हुनसक्छ होइन, अपहरणकारीले नै विष जबरजस्ती विष कोच्याइदिने जबरजस्ती विष खुवाइदिएर पनि त त्यो बट्टालाई साइडमा राखिदिएको हुनसक्छ भन्ने कुरालाई पनि यो ढङ्गले चाहिँ किन अनुसन्धान भइराखेको छैन र यो आत्महत्या हुनसक्छ भनेर मात्रै किन चुप लागेर बसिँदैछ भन्ने चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो, ताकि अपहरणकारी म अपहरणमा परेँ भनेको व्यक्तिको साइडमा जो सपको नजिकै जो विषको बट्टा भेटियो भनिसकेपछि त्यो अपहरणकारीले त्यो साइडमा विषको बट्टा राखिदिएको हुनसक्छ एउटा, र बट्टा मात्रै नराखेर त्यो अपहरणकारीले नै विष पनि त पिलाइदिएको हुनसक्छ भन्ने कुरालाई चाहिँ यसलाई आधार मानेर किन अनुसन्धान नगर्ने? मानिलिउँ ल पोस्टमार्टमको रिपोर्टमा विषाक्त चिज शरीरमा परेको रहेछ भनेदेखि यतिलाई नै हामीले अब यही नै हो उसले आत्महत्या नै गरेको हो भनेर हामीले मान्ने, यो चाहिँ हुन सक्दैन। त्यो जो अपहरण ताकि बहिनीले म अपहरणमा परेँ भनेर उसले भनिरहेछ, मलाई बचाऊ भनिरहेको छ, र जुन ठाउँमा सब भेटियो त्यो ठाउँमा विषको बट्टा पनि भेटिएको छ भनेदेखि त्यो अपहरणकारीले नै विष पिलाइदिएर या त्यो बट्टालाई साइडमा राखिदिएर यो नाटक गरेको हुनसक्छ कि सक्दैन? जसरी पुलिस योभन्दा अगाडि भ्रममा पऱ्यो, अहिले पनि भ्रममा नपरोस् भन्ने नै मेरो आग्रह हो, ताकि अहिले पनि प्रहरीले त्यो अपहरणकारीले विषाक्त बट्टा त्यो सपको नजिकै राखिदिएर या त्यो पिलाइदिएर यो नाटक गरेको हुनसक्छ भन्ने कुरालाई आधार मानेर प्रहरीले चितवन
लगायतका क्षेत्रमा तत्काल सिल गरेर त्यहाँ खोजी कार्य गर्नुपर्छ, ताकि यो भोलिका दिनमा भनौँ न यो पोस्टमार्टमको रिपोर्टमा चाहिँ विषाक्त चिज शरीरमा परेको देखियो भनेदेखि यस्तो आत्महत्या नै हो भनेर प्रहरीले त्यो भने पनि हामी यो मान्न तयार छैनौँ। किनकि अघि नै पनि मैले भने कि आत्महत्या गर्ने मान्छेले म अपहरणमा पर्ने बचाऊ कि बचाऊ भनेर जाँदैन, पाँच छ घन्टाको त्यो झाडी नै झाडी पन्छाएर त्यो विष खानका लागि भनेर त्यति अनकन्टार ठाउँमा ऊ पुग्दैन। यी र यस्ता कुरालाई आधार मानेर प्रहरी अगाडि बढ्नुपर्छ। यसलाई सामान्य रूपमा यसलाई दबाउन सकिन्छ, यसलाई यतिकै गर्न सकिन्छ भनेर प्रहरीले नलियोस्, ताकि यो हामीले एकदम विनम्रताका साथ मैले अघि नै पनि भने भोलिका दिनमा जो यसको अनुसन्धान जुन प्रहरीले गर्नुभएको छ जसले गरिरहनु भएको छ भोलिका दिनमा तपाईँको छोरी तपाईँको बहिनी तपाईँको नजिकका जो चेली पर्दाको पीडा तपाईँलाई जति हुन्छ नि त्यही पीडा यति बेला रोहित भण्डारीले पनि ओकलिराखेको छ, रोहित भण्डारीले पनि बोलिराखेको छ भनेर यसरी भनियोस् यसरी बुझियोस् म यो आग्रह गर्न चाहन्छु। दर्शकबिन तपाईँले सुनिसक्नु भएको छ, लामो समयदेखि पत्रकारितामा आबद्ध रहनुभएका वरिष्ठ पत्रकार रोहित भण्डारी साथै मृतक सुजिता भण्डारीका ठुलो बुवाका भनाइहरू तपाईँले सुनिसक्नु भएको छ। साथै म पनि यो भन्छु, अहिले नर्मली रूपमा अनुसन्धान गरेर हुँदैन। जहाँ सुजिता भण्डारी मृत भेटिएकी थिइन् त्यहाँ विषको बोतल पनि भेटिएको थियो भन्ने कुरा छ। हो, भोलि पोस्टमार्टम गर्दा विषको बोतल विष सेवन गरेको पनि आउन सक्छ। सुरु चरणमा जसरी म अपहरणमा परे भन्दै सुजिता भण्डारीले भनेकी थिइन् त्यो बेलामा तत्कालीन राम्रोसँग रिसर्च र ज जसलाई आशंका गरिएको थियो ती व्यक्तिलाई अहिलेसम्म प्रहरीले अनुसन्धानमा नलिएको गुनासो गर्नुभयो उहाँले। साथै सुरुमा ती व्यक्तिहरूलाई अनुसन्धान गरेको भएर विभिन्न ठाउँ सिल गरिदिएको भए सायद यो दिन आउन सक्दैन थियो भनेर भन्नुभएको छ। र म एउटा कुरा के भन्न चाहन्छु भने हो, सुजिता भण्डारीको शव जहाँ भेटिएको छ, जहाँ मृत अवस्थामा भेटिएकी छिन् त्यहाँ जसले अपहरण गरेको थियो ती अपहरणकारीले पनि विष पिलाएर दबाब दिएर विष पिलाएर आफू बस्ने बहाना पनि त गरेका हुन सक्छन्। भोलि पोस्टमार्टममा विष सेवन गरेर मृत्यु भयो भने के आत्महत्या हो भनेर पुष्टि सजिलै गर्दा राम्रो होला त। जुन विष सेवन कसरी गरिन् के कारणले गरिन् सुरुमा अपहरण गरेका छन् मलाई भनेर भने कि ती सुजिता भण्डारीले आफै विष सेवन गरेर त्यो पनि सात आठ दिन पछि के आत्महत्या गर्न सक्लिन् त। साथै जुन सुजिता भण्डारी आत्महत्या गर्ने विचार थियो उनको त्यो सोच थियो भने घनघोर जङ्गलभित्र कसरी पुगिन्, त्यहाँभित्र गएर विष सेवन कसरी गरिन्। साथै जुन सुजिता भण्डारी आफै विष सेवन गरेर आत्महत्या नै गर्नु थियो भने परिवारलाई दुःख दिलिन् त, या कसैसँग उनको माया प्रेम थियो भने पनि ती व्यक्तिसँग बस्ने चाहनै थियो भने पनि आफ्नो परिवारलाई म अपहरणमा परे मलाई अपहरण गरिएको छ मलाई बचाऊ भन्दै फोन गरेर आफ्ना परिवारलाई दुःख दिन्थिन् होली त। साँच्चीकै उनले अरूलाई माया गरेर भागेकी थिइन् भने पनि परिवारलाई फोन गरेर म अपहरणमा परेको छु भनेर सायद आफ्नो परिवारलाई पनि दुःख दिने थिएनन्। किनकि जति माया अरूलाई गरिन्छ त्यति आफ्ना आमा र बुवाको माया पनि हुन्छ। यहाँहरूले आफै महसुस गर्न सक्नुहुन्छ यो घटनाको बारेमा सम्पूर्ण सक्या जति सही अनुसन्धान होस् सम्बन्धित निकायको ध्यान जाओस् र मृतक सुजिता भण्डारीको सही अनुसन्धान होस् भन्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त नमस्कार।